Good morning guys, it's me Roman Thapa. I'm here in the morning walk. Your time is तपाईलाई एकदमै हैन मर्निङले बहुत हेल्प गर्छ के हैन वाकिङ जानुस् एक्सरसाइज गर्नुस् किनभने एक्सरसाइज मेक्स यु ह्याप्पी फिल्स यु हैन फिल्स यु ह्याप्पी है इंग्लिश हैन यस्तै दोस्त छ है बेस्ट सपोर्ट यु इंग्लिश पनि कलिका लट्टा पढ्दा आउँछ है खास भन्न खोजेको के हो भने यदि तपाई एक्सरसाइज गर्नुहुन्छ यदि तपाई मर्निङ वाक जानुहुन्छ भने तपाईको ब्रेनले सेरोटोनिन भन्ने केमिकल चाहिँ रिलीज गर्छ के साथै डोपामिन पनि त्यसले के हुन्छ भने तपाईँको स्ट्रेस होइन तपाईँलाई जुन टेन्सन लागिरहेको हुन्छ त्यस्ता चिजहरूबाट मुक्त भइन्छ होइन मुक्त भन्दा पनि अब जस्ट कम हुन्छ होइन तपाईँलाई खुसी फिल हुन्छ तपाईँलाई रिलिफ फिल हुन्छ त्यही भएर बिहान बिहान उठेर चाहिँ मर्निङ वाक चाहिँ जानुहोस् गाइज किनभने तपाईँ म जान सक्छु भने तपाईँ पनि जान सक्नुहुन्छ नेचरको हुन्छ नि मस्त अक्सिजन लिनुहोस् होइन मस्त नेचरलाई अब्जर्भ गर्दै हिँड्नुहोस् होइन त्यही भएर चाहिँ वाक चाहिँ जानुहोस् है त हाम्रो अगाडिबाट चाहिँ हाम्रो दुईजना हाम्रो बाजे दाइ आउँदै हुनुहुन्छ ल दाइ के छ खबर ठिकै छ दाइ हाम्रो सिङ्गल है यहाँको है दाइ नमस्कार म रोमन थापा तपाईँको नाम नमस्कार मेरो सुगम नेपाली सुगम नेपाली अनि तपाईँ चाहिँ हाम्रो यहाँ यस चङ्कीपुरको चाहिँ गायककार है भन्दा हुन्छ तपाईँ त्यस्तो त्यस्तो होइन तर अलिकति मान्छे ऊ गर्दाखेरि अलिकति गाउँछु मैले गाउनु त गाउनु यसो दुई चार मिठो होइन बिहान बिहान 5:30 भर्छ यो चाहिँ तपाईँले मिठो एउटा गीत गाइदिनु न त आज भिडियोमा चाहिँ आउँछ होइन म चाहिँ हाम्रो बाजे हुन्छ है ल मलाई मनपर्ने गीत है एउटा अहिलेको उसमा होइन हजुर राम्रो आएको गीत होइन त्यो मनपर्ने गीत मलाई मन परेको त्यो मैले गाउनु चाहेँ होइन ठिकै छ नबोली नबोली तिमीसँग नभोली दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी साँचो माया दिउला तनी हुन्छ माया लिउला तनी छिट्टै पुरा गर्नुपर्छ हाम्रो यो सपनी हो नभोली नभोली तिमीसँग नभोली दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी वाउ दाइ एकदम एकदम मिठो गीत गाइदिनु भयो होइन यो चाहिँ गीत तपाईँले कहिलेबाट सिक्न लागेको कि हुन्छ होइन समीक्षा अधिकारीले बहिनीले गाइथेन होइन हजुर त्यो राम्रो लाग्यो उहाँको स्वर पनि एकदम राम्रो लाग्यो होइन हजुर मलाई मैले बधाई दिन चाहन्छु होइन यो गीत यति मिठो गीत छ नि हजुर यो गीत राम्रो होस् होइन राम्रो भइरहेछ है भइरहेछ किनकि मलाई नि राम्रो पऱ्यो होइन हजुर त्यही राम्रो लागिरहेको छ त्यति नै भन्न चाहन्छु मैले अरू गीत गाउन आउँछ किन हजुरलाई सबै आउँछ मैले अब आफ्नो गीत पनि मैले गीत रेकर्ड गरेर सबै गरेको थिएन त आफूले सफल भन्न सकेन होइन किनकि आफू
आयस्रोत कमीले गर्दाखेरि त सकिएन होइन, त्यस कारणले गर्दाखेरि मैले किनकि आँट्न सकेन क्या मनले. तपाईँले चाहिँ एउटा आफ्नो गीत चाहिँ कम्पोज गर्नुभयो? कम्पोज थियो मेरो आफ्नो गीत, अरू होइन कि कम्ती 8-9 गीत छ मसँग होइन, तर आफूले आफू अगाडि निकाल्न सकिएन आफूले होइन, त्यस कारणले मैले अब पछि पर्न सकेँ कि म पछि जिन्दगीमा होइन त. हजुर, प्रयास गर्दा गर्दा पनि कहिले काहीँ पछि हट्नुपर्छ होइन त. अब जे होस् भयो नै ठिकै छ. अब अहिले चाहिँ कता हेर्नुभयो हजुर? अहिले म यस्तै हावाखाना बिहान मर्निङ गर्दैछु. ल हुन्छ, ल म चाहिँ लाग्छु है त अब. ल हुन्छ, लाग्ने ल त बाई बाई गरिदिनु न. बाई बाई. रोमन भाइको च्यानललाई सब्सक्राइब हानिदिनु भनिदिनु नि त. सब्सक्राइब रोमन भाइको उसमा सब्सक्राइब गरिदिनु होइन, र लाइक गर्नु राम्रो मिठो होइन, उहाँहरू राम्रो हुनुहुन्छ. तर सब्सक्राइब लाइक सबै स्योर गर्नु होला सबै सबैजना. हस् थ्याङ्क यू दाइ है. ल ल ल ल हस् दाइ आउँछ आज भिडियो है. ल सो गाइस होइन, हाम्रो मर्निङ वाकमा पनि हिँड्दाखेरि होइन एक उन्टा कलाकार चाहिँ भेटिन्छन् होइन. यस्तो छ कि मान्छेहरूमा ट्यालेन्ट कुट कुटकै छ कि होइन, एकदम छ, तर चाहिँ त्यो ट्यालेन्टलाई चाहिँ देखाउन पाउँदैनन् होइन. कोही चाहिँ फाइनेन्सियली कन्डिसन चाहिँ एउटा कम भएर लो भएर भनौँ कि होइन, एउटा चाहिँ फाइनेन्स प्रब्लम भएर चाहिँ होइन आफ्नो त्यो स्किल्स चाहिँ देखाउन सक्दैन होइन. यो चिजै यस्तै छ क्या गाइस होइन. त्यही भएर म त भन्छु भने होइन, आफ्नो केही छ भने टाइमिङमै देखाउनुहोस् होइन. उहाँहरू अब त्यो लेभलमा जान सक्नुहुन्न किनभने उहाँको फाइनेन्सियल कन्डिसन त्यस्तो छ होइन. अनि अब आफ्नो पारिवारिक जिन्दगी पनि सुरु भएको छ होइन. पारिवारिक जिन्दगी र आफ्नो प्यासनलाई सँगै लिएर जानलाई चाहिँ यसरी अलि दुःख पनि हुन्छ है. अब के भन्न चाहन्छु भने होइन, उहाँको एउटा सपना त रहेछ नि त गीत गाउने होइन. 8-9 गीत चाहिँ कम्पोज त गरायो हो नि त उहाँले पनि, बट के गर्ने? बट उहाँहरू चाहिँ अब आफ्नो सपनालाई पुरा गर्न सक्नु भएन. रिजन के? पैसा. धेरै चिजमा रिजन पैसा हुन्छ. कसैको होइन परिवारलाई सन्चो हुँदैन होइन, अब त्यो तिर्न सक्नु हुँदैन होइन. रिजन के? पैसा. सो हुन्छ नि होला पैसाले चाहिँ होइन, तपाईँलाई चाहिँ अब बेड देला होइन, निद नपाउनु होला होइन, घडी देला महँगो, तर टाइम त्यही नै रहन्छ हो. त्यो कुराहरू ठिक हो होइन, तर चाहिँ यो के चिज हो भने त्यसको कुनै कुनै कुराहरू पनि होइन त्यसको इम्पोर्टेन्स बढी नै छ के. यो कुरा चाहिँ एउटा भन्नमा सान्दर्भिक लाग्छ होइन, सुन्नमा सान्दर्भिक लाग्छ, बट मनी इज एभ्रिथिङ गाइस होइन. पैसा चाहिँ कमाउनु होइन, फेरि यस्तो है, मनी इज एभ्रिथिङ मतलब यो होइन कि जिन्दगी होइन 24 घन्टामा तपाईँलाई चाहिँ छ घन्टा सुत्नुहुन्छ भने अरू घन्टा चाहिँ पैसैकै लागि दौडिदिउँ त्यो भन्न खोजे होइन. बट आफ्नो स्मार्ट वर्क गर्नुहोस् होइन, आफ्नो एउटा चाहिँ जोस त्यो तरिकाले चाहिँ पैसा कमाउनुहोस् होइन. त्यसमा डुब्न पर्दैन होइन, जस्ट तपाईँ यत्तिकै बोलेको भरमा चाहिँ तपाईँलाई पैसा आओस् होइन, तपाईँको काममा चाहिँ तपाईँलाई चाहिँ त्यसरी लद्दिन नपरोस् के है. त्यो भन्न चाहन्छु मेन चाहिँ, किनकि लाइफलाई चाहिँ अनि कामलाई चाहिँ ब्यालेन्स गर्नुपर्छ. जिन्दगी मरेर लानु केही छैन गाइस होइन. यही भिडियो आज तपाईँ हेर्नुहुन्छ 100 वर्षपछि कोही पनि हुँदैन यो भिडियो हेर्ने होइन. हाम्रो छोराछोरी होलान् होइन, तपाईँको नाति नातिनीहरू होलान् होइन, त्यो छ. त्यही भएर चाहिँ गाइस होइन, म भने नि लाइफ एकदम छोटो छ होइन. रिक्स लिनलाई चाहिँ पछि नहट्नुहोस् होइन. रिक्स यसरी लिनुहोस् कि आफ्नो जिन्दगी बनोस् सकारात्मक वेले है, पोजिटिभ तरिकाले चाहिँ यो रिक्स लिनुहोस्. फेरि रिक्स लिनुहोस् मतलब यो होइन कि मर्डर गर्नुहोस् होइन, डेङ लुट्नुहोस् त्यो भन्न खोजाएन होइन. तपाईँलाई मास हुन्छ नि, अब मास फेयर हुन्छ होइन, पब्लिक फेयर हुन्छ भने त्यसको सामना गर्नुहोस् होइन. क्यामेरा लिनुहोस्, हिँड्नुहोस् लाइफ होइन. अब जे पनि छ गर्नुहोस् के होइन, लाइफ नै यही नै छ के. किनकि लाइफमा चाहिँ आफूले अहिले केही गरेन भने पछि गएर रिग्रेट हुन्छ कि. म त के भन्छु भने हुन्छ नि, आज एउटा भिडियो बनाएन भने ल भोलि चाहिँ मेरो चाहिँ होइन अब लाइक मर्ने दिन हो होइन. म चाहिँ बेडमा छु होइन, अनि म अब लास्ट ब्रेथ लिगिरहेको छु कि. मलाई रिग्रेट हुन्छ कि छ्या मैले त्यो भिडियोमा चाहिँ होइन बोल्न पर्थ्यो, म बोलेन होइन, त्यो हुन्छ के. त्यही भएर चाहिँ गाइस हुन्छ नि, जिन्दगी त यसरी जिउनुहोस् कि लास्ट डे नै आज हो, भोलि त के हो थाहै छैन गाइस हुन्छ नि. यो सोमबार सन्डे मन्डे एक हप्ता यो त इल्युजन हो, जहिले पनि आजकै दिन हो होइन. त्यही भएर चाहिँ लिभ इन अ प्रेजेन्ट होइन. अब यो फ्युचरको बारेमा नसोच्नु भन्दैन मैले, सोच्नुहोस् बट हुन्छ नि प्रेजेन्टमा गएर सोच्नुहोस् के हुन्छ नि. त्यो पछि गर्दा चाहिँ त्यो हराउने, फ्युचरमा ओभर थिङ्किङमा फस्ने त्यो काम चाहिँ नगर्नुहोस् गाइस. सिन त एउटै आयो होला होइन, अब ब्लग यताउति भन्ने भयो होला मर्निङ वाकमा नि. के सिन हेर्नु त यही नै हो हाम्रो सिन चाहिँ, यो खोला हो होइन, यो चाहिँ खोला हो हेर्नुहोस्. उहाँ पारि चाहिँ पुल छ, उहाँ देख्नुहोस् पुल हो त्यो, अनि त्यो उतापट्टि चाहिँ पाहाड हो. नेपाल कति ब्युटिफुल छ है, नेपाल लास्ट डे ब्युटिफुल छ कस्तो.
होइन मान्छेले युद्ध युद्ध भन्छ नि युद्ध पनि ब्युटिफुल छ होइन सबै ब्युटिफुल छ नेचर हो सबै राम्रो हुन्छ नेचुरल चिज त नेपाल पनि युरोपभन्दा चाहिँ कम छैन होइन यो चाहिँ हाम्रो खुला हो यो खुलामा कहिलेकाहीँ बाढी बढी आउँछ जसले गर्दा चाहिँ मान्छेहरू होइन यो साइड साइडमा जुन रहेको छ हाम्रो घरहरू त्यो जोखिममा पर्छन् होइन त्यही भएर चाहिँ भन्छु लाइफमा आफूले गर्नुहोस् होइन कहिले पनि केही गर्दाखेरि होइन यसले यो भन्ला कि मेरो बाले यो भन्लान् कि मेरो मम्मीले यो भन्लान् कि मेरो साथीले यो भन्लान् कि नसोध्नुहोस् किनकि उहाँहरूको पर्सेप्सन फरक हुन्छ तपाईँको पर्सेप्सन छुट्टै हुन्छ होइन अनि एउटा मेन कुरा है मेन कुरा चाहिँ यति ख्याल राख्नुहोस् कि यो कन्दा छ नि कन्दा कसैले वाह भन्दाखेरि कहिले नफुर्किनुहोस् होइन कसैले फेरि छ्या भन्दाखेरि कहिले दुःखी नहुनुहोस् क्या किनभने यो चिज कस्तो भने जब तपाईँले होइन आफ्नो लाइफको अथोरिटी होइन आफ्नो लाइफको चाहिँ वाह भन्ने चिज अरू मान्छेलाई दिनुहुन्छ भने नि तपाईँ कहिल्यै अघि बढ्नुहुन्न गाइस किनभने त्यही मान्छेले तपाईँलाई कहिलेकाहीँ वाह भनेर ओ माथि आकाशमा बुझाइन्छ होइन तपाईँ यस्तो ऊ यस्तो ऊ त्यस्तो होइन तपाईँको एकदम राम्रो बानी छ तर फेरि त्यही मान्छेले कुनै दिन त्यो तल त झार्छ नि त्यो जमिनमा त झडाल्छ झडाल्छ पनि झन् त्यो खनेर नि तल झारिदिन्छ कि त्यो सिचुएसन नै आउँछ ग्यास कहिलेको पनि हुन्छ नि आफ्नो कामलाई हुन्छ नि अरूले चाहिँ हुन्छ नि त्यो भन्यो भनेर खुसी हो नि भन्यो भनेर दुःखी हो नि नगर्नु किनकि त्यो तपाईँको काम हो होइन आफूले सेल्फ रियलाइज गर्नुहोस् होइन च्यालेन्ज अरूलाई नगर्नुहोस् कि म तँलाई देखाएर देखाउँछु होइन त समथिङ फुलानु राम तँलाई देखाउँछु मैले समथिङ फुलानु सीता तँलाई देखाउँछु मैले होइन म त के भन्छु भने आफूले च्यालेन्ज गर्नुहोस् म रोमन थापा त रोमन थापा भर्जन अहिले वानमा छस् भर्जन टू रोमन थापा भनेर म तँलाई देखाउँछु होइन त्यो चाहिँ च्यालेन्ज गर्नुहोस् ग्यास है अब कति भयो कति भयो 11 मिनट चाहिँ भयो अब 11 मिनट मर्निङ वाकमा चाहिँ देख्न सक्नुहुन्छ एकजना कलाकार भेटिनु भयो होइन अब यो समेक बस भनौँ कि अब होइन स्क्रिप्टेड भनौँ अब ठ्याक्कै भेटिनु भयो के गर्ने म तपाईँलाई चाहिँ अगाडिको त्यो चिल देखाउँछु है चिल हेर्ने क्या दामी छ चिल अनि त्यो साइडको खोला पनि देखाउँछु है तपाईँलाई उडेर पो गयो त गाइज यार यस्तो भिडियो गरिरहेको थिएँ त्यो चाहिँ चिल हो है उहाँ गएर बस्यो ए कहाँ बस्नु गयो त ठिक छ मेरो जुम इन जुम आउट छैन खासै यो चाहिँ हाम्रो खोला हो होइन कस्तो कस्तो पानी आएछ हुन्छ नि त्यो चिच्या जस्तो के सिन त कति राम्रो छ है अब यसमा चाहिँ पुरा भ्यू के यस्तो गरेर सिनेमेटिक भ्यू हुन्छ नि लाइक यस्तो गरेर यस्तो गरेर गरेर देखाउँछ नि हामी चाहिँ यो बाटो लाग्ने है त सो गाइस अब चाहिँ होइन हाम्रो मर्निङ वाक पनि भ्याइएको छ मर्निङ वाक अब गर्दा गर्दै घर पनि आइयो है च्यानललाई सब्सक्राइब गर्नुहोला लाइक गर्नुहोला अनि फेरि हामी नेक्स्ट भिडियोमा चाहिँ होइन कुनै ठाउँ गइहाल्ला या हेरौँ कहाँ हुन्छ त्यति तरिकाले चाहिँ भिडियो बनाउँला यहाँ चाहिँ हाम्रो बजै रेमन आन्टी अङ्कल नास्ता खाँदै हुनुहुन्छ है अब म चाहिँ अब घरमा आइपुगेँ र यहाँ चाहिँ हाम्रो पसल रहेको छ त्यहाँ आएको पसल बन्द छ सो च्यानललाई चाहिँ ग्याज है माथि बुझाउनु पर्छ है तपाईँको हेल्प हो तपाईँ हुनुहुन्छ भने म छु न त छैन है ल आजलाई यति भन्दै म बाई बाई माग्छु है त बाई बाई माग्छु ल बाई